यी दृश्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अवस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र टाँगिएका प्रचार सामग्रीका हुन्। विमानस्थलको प्रवेशद्वारदेखि उडान क्षेत्रभित्रसम्म नै वस्तु तथा सेवाहरूका प्रचार सामग्रीहरू अर्थात् होर्डिङ बोर्डले विद्युतका पोलदेखि भवनहरूका भित्ता छपक्कै देखिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो आज मात्र यस्ता विज्ञापन सामग्री राखिएका होइनन्। विगतदेखि नै यी स्थानहरू विज्ञापनको प्रयोजनका लागि प्रयोग हुँदै आएका छन्। तर यी विज्ञापनहरूको कर संकलन कार्यमा काठमाडौँ महानगरपालिका अछुतो रहेको छ। काठमाडौँ महानगरपालिका विज्ञापन कर निर्देशिका 2064, विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070 र काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2074 विपरीत हुने गरी कुनै पनि प्रचार सामग्री राख्न नपाइने कानूनी व्यवस्था अहिले महानगरसँग विद्यमान छ। महानगर क्षेत्रको कुनै पनि ठाउँमा विज्ञापन राख्दा विज्ञापन गर्ने स्थानको व्यवस्था गरी महानगरको सहमति वा सम्झौताका लागि निवेदन पेश गर्नुपर्ने कानूनी व्यवस्था छ। विज्ञापनको सामग्री राख्दा वा परिवर्तन गर्दा काठमाडौँ महानगरलाई अग्रिम जानकारी गराउनु पर्ने, भवनको छत, कौशी र झ्याल छोपेर परिचय पाती वा विज्ञापन सामग्री राख्न नपाइने, बाटोको सिमानादेखि 10 फिटभित्र, सधियारको सिमानादेखि 5 फिट, सार्वजनिक स्थानमा विज्ञापन राख्न नपाइने, विज्ञापन प्रचार सामग्रीमा कानूनले बन्देज गरेका सामग्री राख्न नपाइने, विज्ञापन सामग्री वातावरण मैत्री हुनुपर्ने, सम्बन्धित पक्षले नेपाल सरकार र काठमाडौँ महानगरले समय समयमा दिएको निर्देशन पूर्ण रूपमा पालना गर्नुपर्ने नीति, महानगरपालिकाले विज्ञापनका सम्बन्धमा हाल अवलम्बन गरेका नीति हुन्। कानूनत विज्ञापन कर संकलनको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई रहेको छ। स्थानीय सरकार स्थानीय निकाय हुँदा समेत विज्ञापन कर स्थानीय निकायले नै संकलन गर्ने गरेको थियो। सोही व्यवस्थालाई अवलम्बन गर्दै काठमाडौँ महानगरपालिकाले पनि महानगर क्षेत्रभित्र राखिएका प्रचार सामग्रीहरू बाफतको कर संकलन गर्दै आएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आफ्नो क्षेत्रभित्र प्रचार सामग्री राख्ने अनुमति दिन्छ, कर भने महानगरपालिकालाई दिँदैन। न त नागरिक उड्डयन प्राधिकरणले यस क्षेत्रमा प्रचार सामग्री राख्ने अनुमति लिने गर्छ। प्रचार सामग्री महानगरको अनुमति बिना नै राख्न दिनु नै कानूनी व्यवस्थालाई मिस्नु हो। काठमाडौँ महानगरले 2070 सालदेखि नै प्राधिकरणका नाममा प्रत्येक आर्थिक वर्षमा विमानस्थल क्षेत्रमा अनधिकृत रूपमा राखिएका प्रचार सामग्री हटाउन वा कानूनको दायरामा आउन पत्राचार गर्दै आएको छ। तर यस पत्रले प्राधिकरणलाई कुनै पनि प्रभाव परेको छैन। परिणाम, अहिलेसम्म प्राधिकरणले न त अनधिकृत रूपमा राखिएका प्रचार सामग्री हटाएको छ, न त अधिकृत प्रक्रियामा आई स्थानीय सरकारलाई कर बुझाएको छ। यो समन्वयको कमीले भएको हो र विगतमा पनि प्रयास भएको हो। यसमा नागरिक उड्डयन प्राधिकरण जिम्मेवार इकाइ हो, जसले विज्ञापन दिँदाखेरि यसको कर स्थानीय निकायलाई दिनुपर्छ भन्ने कुराको जानकारी राख्नुपर्ने हो। त्यो निकायले जानकारी नराखेको हो कि जस्तो हामीलाई अनुभव भइरहेको छ। यस विषयमा अहिले मैले आफूले त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयको जिएम साहबसँग मैले कुरा गरिसकेको अवस्था हो। उहाँले यो चाहिँ तपाईँहरूले पाउनुपर्छ, म चाहिँ यो दिने व्यवस्था गर्छु भनेर उहाँले चाहिँ मलाई भनेको अवस्था हो। त्यसले गर्दाखेरि अब हामी छिटै नै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यूसँग समेत बसेर यो विज्ञापन हामी जसरी पनि उठाएर छोड्ने हामी लागेका छौँ। मापदण्ड विपरीत राखिएका प्रचार सामग्री र अनधिकृत प्रचार सामग्री महानगरपालिकाका अन्य क्षेत्रमा पनि कम छैनन्। यसको व्यवस्थापनका लागि महानगरपालिका के गर्दैछ त? अब यो साउन 1 गतेदेखि हामीले यसलाई चाहिँ नयाँ नीति बनाएर होर्डिङ बोर्डको लागि खास गरी नयाँ नीति बनाएर अगाडि बढ्ने गरी हामी काम गरिरहेका छौँ।
र विगतमा केही नीतिहरू अनुसार नभएको अवस्था पनि हामीले पाएको हो। तर जनशक्तिको कमी र विभिन्न समयमा चाहिँ अब हाम्रो अनुगमनमा कमी भएकै हो। तर अब साउन 1 गतेदेखि हामीले यसलाई चाहिँ प्रभावकारी व्यवस्थापन गर्ने गरी हामी आन्तरिक रूपमा एउटा कार्यप्रणाली व्यवस्थित गर्दैछौँ। काठमाडौँ महानगर क्षेत्रभित्र दृश्य प्रदूषण बढ्दै गएको भनी सर्वोच्च अदालतमा समेत धेरै पटक रिट परिसकेका छन् र अदालतले समय समयमा प्रदूषण न्यूनीकरणका लागि आदेश समेत जारी गर्दै आएको छ। महानगरले पनि दृश्य प्रदूषण न्यूनीकरणका लागि कदम नचालेको भने होइन। कहिले भित्ताहरूमा अनधिकृत रूपमा प्रचार सामग्री टाँच्नेहरूलाई पक्राउ गर्ने त कहिले होर्डिङ बोर्ड हटाउने काम गर्दै आएको छ। तर प्रयास जारी रहे पनि काम प्रचारात्मक भयो प्रभावकारी भएन भनी जनगुनासो आइरहेकै छन्। जनगुनासो सम्बोधन गर्दै विज्ञापन क्षेत्रलाई व्यवस्थित बनाउँदै वातावरण मैत्री आधुनिक प्रविधिको उपयोग गरी हालका होर्डिङ बोर्डलाई विस्थापित गर्ने र आधुनिक बोर्डहरूलाई प्रोत्साहन गर्ने महानगरपालिकाको योजना छ। शहरी सौन्दर्यता र मौलिकतामा प्रभाव नपर्ने गरी विज्ञापन क्षेत्रलाई व्यवस्थित बनाउँदै विज्ञापन करको दायरालाई फराकिलो बनाउने नीति निर्माणका विषयमा महानगरपालिकाले अहिले विशेष चासो दिइरहेको छ।